सार्वजनिक जग्गामा सरकारी बोर्ड सरकारी जग्गामा आँखा लगाउनेलाई कुनै पनि हालतमा नछोड्ने मन्त्री अर्यालको चेतावनी। अतिक्रमित 15 रोपनी जग्गामा गाडियो सरकारी साइनबोर्ड। अतिक्रमित जग्गा फिर्ता ल्याउन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याल नै फिल्डमा। निवर्तमान सभामुख कृष्णबहादुर महरा विरुद्धको मुद्दाको फैसला आज आउने। महराको पक्षबाट रमण श्रेष्ठ, शेरबहादुर केसी, लव मैनाली, दिलमणि पोखरेल, नार्जुन आचार्य लगायतको बहस। तोकिएको समयमा काम सम्पन्न नगर्ने ठेकेदारलाई कारवाही गर्ने गृह मन्त्रीको चेतावनी। समय दिँदा पनि सम्पन्न नगरे कानुन अनुसार कारवाही गर्ने। बिजुलीको तार अन्डरग्राउन्ड गर्ने काम आजबाट सुरु हुँदै प्रधानमन्त्री ओलीले उद्घाटन गर्ने। चिनको वुहानबाट उद्धार गरिएका 175 विद्यार्थीको खकार सङ्कलन, परीक्षणको रिपोर्ट आगामी बुधबारसम्म आउने। प्रदेश 2 को नामाङ्करणका विषयमा दलहरू सहमति नजिक, आन्तरिक छलफलमा प्रदेशको नाममा मधेस शब्द जोड्न सहमति। प्रदेश 2 को सरकार परिवर्तन नहुने समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको दावी, राष्ट्रिय जनता पार्टीसँगको सहकार्य जारी रहने भनाई। मुस्लिम समुदायको धार्मिक सम्मेलन इस्तिमामा सहभागी हुन आएका 2 सहभागीको मृत्यु। शनिबारदेखि सुरु भएको सम्मेलनमा करिब 2.5 लाख सहभागी। प्रदेश 1 सरकारको 2 वर्ष कार्यकाल निराशाजनक। सरकार पक्ष र विपक्ष दुवैले गरे सरकारको चर्को आलोचना। अमेरिकी दबाव सामु नझुक्ने इरानी राष्ट्रपतिको भनाई। इरानी प्रभावशाली सैन्य कमान्डर कासिम सुलेमानी मारेपछि 2 देश बीचको शत्रुता बढ्दो। पप्पू कन्स्ट्रक्सन सहित 6 ठेकेदार कालो सूचीमा। कालो सूचीमा पर्नेमा निशा सप्लायर्स, श्रीदेव सप्लायर्स, सौर्योदय निर्माण एन्ड हाउसिङ कम्पनी प्राली, बारा कन्स्ट्रक्सन र एसबीकेसी निर्माण सेवा। कर्णाली सुदूरपश्चिम र 5 नम्बर प्रदेशमा 25 अर्ब रुपियाँ लागतमा विद्युत वितरण प्रणाली विस्तार हुने। युरोपेली ब्याङ्क र एसियाली पूर्वाधार ब्याङ्कसँग ऋण सम्झौता। चालु आर्थिक वर्षको सुरुवातमा ओह्रालो लागेको रेमिट्यान्स भित्रने क्रममा सुधार।